हरि ओं गजाननं भूतगणाधीसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। अथ अष्टपञ्चाशोऽध्यायः। ब्रह्माजीले भन्नुहुन्छ, हे व्यास, यसरी इन्द्रबाट भगवान श्री गणेश सम्बन्धी कथामृतको पान गरेपछि प्रसन्न भएर सुरसेन राजाले फेरि उनीसँग प्रश्न गर्दछन्। सुरसेनले भन्दछन्, केनोपायेन देवेश यानं ते गगनं व्रजेत तमुपायं कुरु विभो वद वा किं करोमि ते। हे देवराज इन्द्र, हजुरको विमान कुन उपायबाट फेरि आकाशमा उड्न सक्छ त? त्यो उपाय मलाई बताउनुहोस्, अथवा हजुरले मैले हजुरलाई का निम्ति के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस्। भनेपछि आफूसँग बार बार प्रश्न गरिरहने सुरसेन राजालाई इन्द्रले आश्चर्य मान्दै भन्दछन्, हे राजा सुरसेन, के तपाईँको नगरमा सङ्कष्ट चौथी व्रत गर्ने कुनै ब्राह्मण अथवा क्षत्रिय छन्? उनले वर्षभर गरेको पुण्य मलाई प्रदान गरे भने यो विमान आकाशबाट फेरि उड्न सक्छ, आकाशमा फेरि विचरण गर्न सक्छ। अन्यथा 10,000 वीरहरू आएर बल लगाए पनि यो उड्न सक्दैन। तब सुरसेनले भन्दछन्, हे देवराज इन्द्र, सङ्कष्ट चतुर्थी व्रत कसरी गरिन्छ? त्यसबाट कस्तो प्रकारको पुण्य प्राप्त हुन्छ? त्यो व्रत गर्ने विधि कस्तो रहेको छ र त्यसमा कसको पूजा गरिन्छ? यी सबै प्रकारका प्रश्नहरूको उत्तर बताउनुहोस्। यो व्रत पहिले कसले गरे, कस्तो सिद्धि प्राप्त गरे, यी सबै विषयमा पनि मलाई हजुरले विस्तारपूर्वक बताउनुहोस्। भनिसकेपछि इन्द्रले भन्दछन्, यस विषयमा म हजुरलाई पुरानो इतिहास बताउँछु। त्यो इतिहास महात्मा नारदजीसँग कृतवीर्यको संवादका रूपमा रहेको छ। पृथ्वीमा पहिले कृतवीर्य नामक राजा प्रसिद्ध थिए। ती राजा सत्यशील, उदारदाता, यज्ञशील, स्वाभिमानी, महारथी, जितेन्द्रिय, परिमित, आहार गर्ने र वेद एवं ब्राह्मणका सेवक थिए। तिनका घोडा, हात्ती र योद्धाका साथै सह्याचल निवासी रथी धनुर्धारी वीरहरूको सङ्ख्या कति थियो भन्ने कुरा कुनै मानिसहरूले भन्नका निम्ति समर्थ थिएनन्। तिनका घरमा सुनै सुनका भाँडा र पलङहरू थिए। पकाउनका लागि पनि तामाको भाँडाको प्रयोग गरिँदैनथ्यो। तिनको भान्सामा दिनदिनै 12,000 ब्राह्मणहरूले पङ्क्तिबद्ध भएर भोजन गर्दथे। उनकी सुगन्ध नामक धर्मपरायणा पत्नी थिइन्। ती रानी पतिका निमित्त प्राण समान प्यारी र पतिव्रता पनि थिइन्। स्वर्ग, मर्त्य र पातालमा ती रानी अत्यन्त सुन्दर नारीका रूपमा चर्चित थिइन्। अनेक थरी अलङ्कार धारण गर्दा अत्यन्त कान्तिमय देखिने ती रानी ब्राह्मण, देवता र पाहुनाको सत्कार गर्नका निम्ति कुशल थिइन्। तर यस्तो समृद्धि, सौन्दर्य, सदाचार र मान सम्मान हुँदा पनि ती राजा पुत्रले हीन थिए। ती राजा रानीका कुनै सन्तान थिएनन्। पुत्र जन्मका लागि ती दुवैले सबै प्रकारका दान गरे, अनेक व्रतहरू गरे, अनुष्ठान गरे र कठिन प्रकारका तपस्याहरू पनि सम्पन्न गरे। अन्य आवश्यक नियम पालनका साथै ती दुवैले धेरै धेरै दक्षिणा दिनुपर्ने वैदिक याग पनि सम्पन्न गरे। पुत्र प्राप्तिको तीव्र आशाले ती दुवैले अनेक तीर्थहरूमा भ्रमण गरेर दर्शन र प्रशन गरे। यति विधि गर्दा पनि जन्मान्तरका प्रबल पापका कारण तिनीहरूको पुत्रको मुख देख्न पाएनन् अथवा सन्तान प्राप्त हुन सकेन। एक दिन साह्रै खिन्न भएका राजा कृतवीर्य आफ्ना मन्त्रीहरूलाई डाकेर राज्यकोष, मुद्रा, नागरिक र जनपदलाई तिनको जिम्मा लगाएर सपत्नीका वनतर्फ लागे। रुखका बोक्रा र मृगको छाला धारण गरेर ती दुवैले कठोर तपस्या गर्न लागे। एक दिन देवर्षि नारदजीले इन्द्रियका वृत्ति र भोजनका प्रवृत्तिलाई नियन्त्रित गरी सुकेका पात र हावा मात्र भोजन गरेर जीर्ण शीर्ण शरीर धारण गर्ने, अत्यन्त दुर्बल र आँखाबाट मात्र चिन्न सकिने त्यस्ता अवस्थामा पुगेका ती राजा र रानीलाई देखेर पितृलोकमा वर्तमान कृतवीर्यका पितालाई भन्दछन्, तपाईँका छोरा कृतवीर्य पुत्रहीन भएका कारण मृत्युलोकमा तपस्याले क्षीण भएर मर्नै लागेका छन्। आज अथवा भोलिसम्म तिनले प्राण त्याग गर्न सक्दछन्। यदि तिनलाई स्वर्गमा पुर्याउने उत्तम स्वभावको छोरा जन्मिन्छ भने मात्र ती बाँच्न सक्छन्, अथवा मरे पनि स्वर्गमा प्राप्त हुन सक्छन्।
यति कुरा सुनाएर त्यहाँ पृथ्वी लोकका लागि प्रस्थान गरेका नारदजीले पृथ्वीमा पुगेर अद्भुत दृश्य देखे। त्यहाँ तिनले भगवान श्री गणेशको समान अनुहार भएका र गजाननकै रूपमा सम्मानित भ्रुशुण्डीका मातापिता, दुई भाइ छोरा छोरी र पत्नीलाई अग्निको ज्वालाले आकुल भई कुम्भिपाक नरकमा त्यो शिर हो झुकाएर बसेको र यमदूतहरूले ताडना गरिरहेको अवस्थामा देखे। ती सबै ठुलो स्वरले चिच्याइरहेका थिए। तिनको दुःख देखेर दयाका खानी नारद ऋषिले भ्रुशुण्डीको आश्रममा आएर तिनले भोगिरहेका नारकीय कष्टको विषयमा भ्रुशुण्डी नाम गरेका ऋषिलाई यस्ता प्रकारले सुनाइसकेपछि प्रभु ती जानकारी दिए त्यो नारकीय कष्टको विषयमा। तब नारदजीले भन्नुभयो, हे भ्रुशुण्डी ऋषि, इन्द्र आदि देवता र कपिलादि महर्षिहरूद्वारा श्री गणेशकै रूपमा अत्यन्त कृतार्थ हुन्छन्, अथवा भनौँ गणेशकै रूपमा सम्मानित हुनुभएका हजुरको दर्शन गर्न आउने दर्शकहरू अत्यन्त कृतार्थ हुन्छन्। हजुरको दर्शन गर्ने व्यक्तिहरू पनि पुण्यका विभिन्न माध्यमहरू कमाइरहेका हुन्छन्, अत्यन्त कृतार्थ हुन्छन्। तर हजुरका छोराछोरी, बाबुआमा, पत्नी र सेवकहरू हजुरकै दोषले यमलोकको कुम्भिपाक नरकमा नारकीय कष्ट भोगिरहेका छन्। हजुर स्वयं ज्ञानी भएर पनि यो कुरा थाहा पाउनु भएको छैन र हे महामुनि, पूर्वजहरूको उद्धारका लागि प्रयत्न गर्नुहोस्। तब इन्द्रले भन्दछन्, नारदजीका यी कुरालाई सुनेर भ्रुशुण्डी अत्यन्त सन्तापमा परे। आफ्ना माता र पिताले दुःख पाएको सुनेर आफै आगो झैँ बग्न थाले अथवा आगो झैँ बल्न थाले। ती सबैको उद्धार गर्ने उपायको विषयमा चिन्तन गरी तिनले आफूले गरेको सङ्कष्ट चतुर्थी व्रतको पुण्य माता र पिता आदि सबै पारिवारिक जनको उद्धारका लागि दान गरे। पुण्य दान गर्ने क्रममा परोक्षवेत्ता भ्रुशुण्डीले सर्वप्रथम ध्यान दृष्टिबाट ती सबैको दुर्दशा देखेर श्री गणेशको ध्यान गरे। त्यसपछि हातमा जल लिएर पितृहरूको उद्धारका लागि भगवान श्री गणेशसँग प्रार्थना गरे। भ्रुशुण्डीले भने, हे भगवान गणेश, यदि मैले हजुरको सङ्कष्ट चतुर्थीको व्रत भक्तिपूर्वक गरेको छु भने त्यसका प्रभावले मेरा पिता र पारिवारिक जनहरूको छिटै उद्धार गर्नुहोस्। यसरी प्रार्थना गरेर तिनले आफ्नो हातमा लिएको जल श्री गणेशको हातमा अर्पण गरे। तिनले श्री गणेशको हातमा जलार्पण गर्नासाथ भगवान श्री गणेशको कृपाबाट भ्रुशुण्डीका पिता र माता पारिवारिक जनहरू देवताको रूप लिएर विमानमा सवार भएर अप्सराहरूको सेवा स्तुति पाठहरूको प्रशंसा र गन्धर्वहरूको गुणगान पाएर अत्यन्त प्रसन्न हुँदै भगवान श्री गणेशको धाममा प्राप्त भए। त्यसै बेला कुम्भिपाक नरकमा अरू पनि पापी मानिसहरूले कष्ट भोग गरिरहेका थिए। ती पनि तिनका सम्पर्कका कारण विमानमा सवार भएर भगवान श्री गणेशको गणेश धाममा प्राप्त भए। यसरी मैले हजुरलाई सङ्कष्ट चतुर्थी व्रत गरेको पुण्यबाट धेरै मानिसले सद्गति प्राप्त गरेको कुरा बताए। जसले श्रद्धापूर्वक आजीवन सङ्कष्ट चतुर्थीको व्रत सम्पन्न गर्दछ उसले प्राप्त गर्ने पुण्यको गणना गर्नका निम्ति शेष नागले पनि सक्दैनन्। त्यसकारण सङ्कष्ट चतुर्थीको पुण्य कसैले दान गर्दछ भने मेरो विमान भर्खरै आकाशमा उड्न सक्दछ। जय जय श्री गणेश पुराणे उपासना खण्डे सङ्कष्ट चतुर्थी व्रत कथनं नाम 58तमोऽध्यायः। गणेशाय नमो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।